భగవాన్ విష్ణు మంగళం గరుడగంగ మంగళం పుండరీకాక్ష మంగళాయ స్తనోహరి మంత్రార్థ సఫలా సంతు పూర్ణ సంతు మనోరథ శత్రుణాం బుద్ధినాశస్తు మిత్రాణాం ఉదయ నమః యం యం చింతయతే కామం తం తం ప్రాప్నోతిరితం పరమైశ్వర్యమతులం రక్షతి భూతలే పుమన్. అవ ఆజ యోగ 23rd anniversary of Rukhsema. Ani 2057 साल वैशाखको 25 गते शुक्रबारको दिन भेट भएर हामी भेट भन्नाले अब बिहे गरेर कि हाम्रा लाला बालाई परिहरू पनि हुन सके यो दिवसमा र हाम्रो यो एनिभर्सरी चाहिँ यसरी नै हामी प्लाटिनम एनिभर्सरी अथवा पछाडि गोल्डन एनिभर्सरी अनि त्यहाँबाट अब सकिन्छ भने 100 एनिभर्सरी मनाउन सकौँ त्यही शुभकामना. दुईजनाको दाम्पत्य जीवनको गाँठो लागिएको थियो र उहाँको उहाँसँग जब मेरो दाम्पत्य जीवनको गाँठो लागियो त्यहाँदेखिको मलाई सुख शान्ति समृद्धि हाँसो खुसी एकदम आनन्दका कुराहरू होइन हरेक भगवान्ले राम्रो गर्नुभएको छ यसै गरी हजुरको छत्र छायामा मेरो जीवन बितोस् भन्ने म आशा गर्दछु. सधैँ त्यसरी हाँसी खुसी हाम्रो जीवन बितोस्. अब हामीबाट आइरी इरिका छोरी मेरो आइरी छोरी सितारा छोरी छन् होइन एकदमै खुसी छु म मेरो छोरीहरूको डिसिप्लिनदेखिबाट पढाइदेखिबाट सबै कुरा अब्बल माया लङ्कादेखि अब्बल छन् मेरो छोरीहरू आनन्द छ खुसी छ त्यसै गरी नै हाम्रो जीवन चाहिँ सौहार्दपूर्ण बितोस् भन्न म चाहन्छु. भगवान् गणेशले सबै हाम्रो रक्षा गरिदिनु भन्ने पनि आशा गर्छु. सम्पूर्ण भगवान्लाई चाहिँ म चाहिँ चतुराली नुवाकोट चतुराली निवासी टङ्कप्रसाद तथा हितकुमारी थपौल्याको छोरी होइन मधुसूदन थपौल्याको बहिनी सीता थपौल्या होइन मेरा रमा के अरे जानुका दिदी मसुरा दिदी रमा दिदी भगवती दिदी देवती दिदी सङ्गीता मेरो बहिनी होइन हामी चाहिँ यसरी परिवारको गाँठोमा अनि मेरा भदैहरू सौरी सौरी नै भन्छु सुषमा भन्छन् होइन अनि मेरा भदै कान्छी भदै प्रतिमा मेरो कान्छी भदै अनि मेरो जेठो भत्ता पवन कान्छो भत्ता मेरो के अरे होइन यसरी हामी चाहिँ परिवार रमाइलो छ शान्ति समृद्धि छ अनि यी परिवारको कार्यक्रममा चाहिँ मेरो भोजपुर
निवासी होइन गोवन भोजपुरको गोवन निवासी द्वारिकानाथ नेपाली तथा मोहन कुमार नेपालीको छोरा मेरो श्रीमान हुनुहुन्छ नाम आज नकाटौँ होइन उहाँसँग मेरो वैवाहिक सम्बन्ध काशी 2055 साल 25 साल र हाम्रो जीवन चाहिँ यसरी नै राम्रो सौहार्दपूर्ण उहाँको छत्रछायामा चाहिँ मलाई कुनै कुराको पनि मलाई चाहिँ बिखुसी भएन सबै खुसी नै खुसी छाएर अहिले हामी चाहिँ होइन त्यहीँ छौँ हाम्रो म्यारेज एनिभर्सरी मनाउँदैछौँ होइन सुखका साथ हर्षका साथ उल्लासका साथ मनाउँदैछौँ त्यसै गरी आगामी दिनहरूमा हाम्रो हर्ष उल्लासका साथ म शुभकामना दिन चाहन्छु मेरो श्रीमानलाई र म आफूलाई पनि र सम्पूर्ण मलाई चिन्नुहुने व्यक्तिहरूले पनि शुभकामना दिनुहुन्छ आशीर्वाद दिनुहुन्छ भन्ने लागेको छ लकडाउन छ हामी घरमै बसेर पनि आनन्द हाम्रो छोरीहरूसँग बसेर हामी खुसी साथ रमाइलो साथ आफ्नो चाहिँ म्यारेज एनिभर्सरी होइन 23 वर्ष म्यारेज एनिभर्सरी हामी मनाइरहेका छौँ अब यस पश्चात हामी खानपिन गर्छौँ त्यस पश्चात हामी डान्स रमाइलो गर्छौँ होइन हरेक कुराहरू चाहिँ आज रमाइलो बित्नेछ भन्ने मलाई लाग्छ शुभकामना शुभकामना सगुनको रूपमा आज मैले चाहिँ होइन उहाँलाई दही टप्याउँछु र दहीसँग चाहिँ दक्षिणा पनि टप्याउँछु हात्ती हात्ती आउनु है यिनीहरूलाई के को लाग्नु पर्छ छोरीहरूलाई